कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। भगवानले सभा भवनमा पिताजीलाई नदेखिसकेपछि पिताजीको खोजी गर्दै गर्दै कैकेयी भवनमा प्रवेश गर्नुभयो। कैकेयी भवनमा पनि पिताजीलाई अनि माता कैकेयीलाई नदेखिसकेपछि सोध्नुहुन्छ कहाँ जानुभएको छ पिता माता। सेविकाहरूले को भवन देखाइदिए। भगवान जानुभयो। जाँदा पिताजी मूर्छित हुनुहुन्छ। माताजी पनि अत्यन्तै रिसाएकी जस्तो त्यस्तो स्वरूपमा भगवानले देख्नुभयो। पितालाई मातालाई प्रणाम गर्नुभयो भगवानले। पिताजीलाई केही बोल्न केही प्रयास गर्नुभयो पिताजीसँग, तर दशरथजी केही बोल्न सकिरहनु भएको छैन। माता कैकेयीसँग भन्नुहुन्छ माता के भयो पितालाई अनि हजुरलाई के भयो, किन बोल्नु भएको छैन नि, के भएको छ, के कारणले चिन्तित हुनुहुन्छ पिताजी, शरीरमा स्वास्थ्य ठिक छैन कि अरू कुनै चिन्ता छ कि, अनि हजुरलाई के भयो माता। कैकेयी भगवान श्री रामसँग भन्दछिन् राम पिताजी तिमीलाई केही भन्नका लागि अति दुःखमा हुनुहुन्छ, केही भन्न सकिरहनु भएको छैन पिताले, केही भन्न चाहनुहुन्छ। भगवान श्री रामले भन्नुभयो पिताजीका लागि मलाई पिताजीको जे आज्ञा छ त्यो जतिखेर पनि पिताले गर्न सकिबक्सन्छ। किन पिताले मलाई यसरी भन्नका लागि दुखी हुन पर्ने, के छ आज्ञा पिताको। यदि पिताजीको आज्ञा हुन्छ भने माता मलाई अहिले विष खा भन्ने आज्ञा हुन्छ भने तुरुन्तै विष पिइदिन्छु। नदीमा फाल हान भन्ने आज्ञा हुन्छ म नदीमै गएर फाल हानिदिन्छु। अग्निकुण्डमा फाल हान्नका निमित्त पिताको आज्ञा हुन्छ त्यसका लागि पनि म तयार छु। म मेरो शिर छेदन गरेर पनि यदि पिताको आज्ञा हुन्छ भने त्यस पनि म तयार छु। पिताजीले किन दुखी हुन पर्यो र, के छ आज्ञा। भगवान श्री रामले प्रतिज्ञा गर्नुभयो पिताजीको जे आज्ञा हुन्छ म त्यो गर्न तयार छु। कैकेयी महारानी अत्यन्तै कठोर शब्दमा त्यसबेला भन्छन् राम सुन पिताजीको आज्ञा छ तिमी आजकै दिन 14 वर्षका लागि वनवास जानेछौ। यी सारा राजोचित पोसाकहरूलाई उतारेर तिमीले वनवास जानेछौ 14 वर्षका लागि। भगवान श्रीरामलाई यति कठोर शब्द प्रयोग गरिन् कैकेयी आमाले, परन्तु भगवानको मुखमा कति पनि विकार आएन। श्रीमद् वाल्मीकि रामायण वाल्मीकि महर्षि बताउनुहुन्छ श्रुत्वा न बिभ्यथे राम। हामीलाई त कसैले अलिकति केही अमङ्गल शब्दहरू भनिदिउन् सुन्ने बित्तिकै हाम्रा चेष्टाहरू हाम्रा अनुहारमा बदलाव सबै देखा पर्दछन्, परन्तु भगवान श्रीरामका मुखाकृतिमा कति पनि विकार छैन। यही हो ईश्वर अनि जीवमा फरक भनेको। जीव सामान्य दुःख पनि सहन सक्दैन, परन्तु भगवानलाई के दुःख के सुख संसारको कति पनि मलिनता आएन। हात जोडेर भन्नु माता यति कामका लागि यति आज्ञाका लागि पिताजीले मूर्छित हुन पर्ने। यसो भन्दा भन्दै कैकेयीले भनिन् त्यति मात्र होइन, यी यज्ञ सामग्रीद्वारा अभिषेकका सामग्रीद्वारा मेरा पुत्र भरतको राज्याभिषेक हुनेछ। भगवान झनै प्रसन्न भएर भन्नुभयो माता धर्मात्मा छन् भाइ भरत, सुखपूर्वक प्रजाहरूको पालन गर्नु पिताजीको आज्ञा छ भने म वन जान तयार छु।
तत्कालै पिता दशरथ र कैकेयी महारानीका चरणमा साष्टाङ्ग गरेर परिक्रमा गर्दै भगवान निस्कन लाग्नुभयो। दशरथजी राम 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 विलाप गरिरहनु भएको छ। लक्ष्मणजी पनि साथमा हुनुहुन्थ्यो। भगवान परिक्रमा गरेर कोप भवनबाट बाहिर निस्कनुभयो। बाहिर हर्षोल्लासका साथ सारा प्रजाहरू रमाइरहेका छन्। आज हाम्रा श्रीराम युवराज बन्दै हुनुहुन्छ, अभिषेक हुँदैछ। कसैलाई यो भित्रको रहस्य थाहा छैन। भगवान सरासर अगाडि जानुभयो, पछाडि पछाडि लक्ष्मणजी। शेषजीको अवतार हेर्नु, मानव एउटा विषालु सर्प रिसाउँदा कसो गर्दछ, आज लक्ष्मणजीको त्यही स्थिति छ। भगवान सरासरी जानुभयो माता कौशल्याका भवनमा। माताजी तन्मय भएर भगवान श्री रङ्गनाथको सेवा गरिरहनु भएको छ। 84 व्यञ्जन 56 भोग तयार गर्नुभएको छ। मेरा रामको मङ्गल होस्, मेरा रामको मङ्गल होस्। भगवानको आराधना गरिरहनु भएको छ, अर्चना गरिरहनु भएको छ, भोग लगाइरहनु भएको छ। अत्यन्तै हर्षमा हुनुहुन्छ आमा। भगवान सरासर जानुभयो। आमाको त्यो तन्मयावस्थालाई देखेर भगवान अत्यन्तै दुखी हुनुभयो। भगवानलाई वन जानुपर्दा कति पनि दुःख छैन, परन्तु आज यो दुःखको समाचार मातालाई कसरी सुनाऊ? यो खबर सुन्ने बित्तिकै मेरी माताजीको प्राणै जान सक्दछ। भगवान पछाडि बसेर उभिएर हेरिरहनुहुन्छ माताजीको यो स्थितिलाई। अब भने प्रभुलाई अत्यन्तै कष्ट भयो, आँखाबाट आँसुका धारा बहेका छन्, मुख मलिन हुँदै गयो। यो दुःखको खबर मातालाई सुनाउनु पर्ने, ओहो कसरी होला? केही बेर भयो माताजीले भगवानलाई देख्नुभयो, गएर चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो माताका। भगवानले जुरुक्क उठाएर गला लगाउनु भयो। भगवानको मुखाकृति अत्यन्तै मलिन छ। सोध्नुभयो आमा कौशल्याले, राम के भयो तिमीलाई आज? यस्ता मङ्गलका समयमा तिम्रा मुखमा यस्तो मलिनता? भगवानले अनेक प्रकारका भूमिकाहरू तयार गर्दै भन्नुभयो। रघुकुलका राजाहरू सत्यवादी, धर्मपरायण, अनि यस कुलको धर्म, यसका मर्यादाहरू, सबै प्रकारका भूमिकाहरू तयार गर्नुभयो। शास्त्रले के भन्छन् भने, सत्य समाचार छ भने यदि त्यो समाचार सुनाउँदाखेरि कसैको प्राणै जान्छ, कसैलाई अत्यन्तै कष्ट हुन्छ भने जस्ताको तस्तै त्यो खबर पनि नसुनाउनु, विचार गरेर सुनाउनु। उसले त्यो सहन सक्छ कि सक्दैन, त्यो विचार गरेर मात्र सुनाउनुपर्छ। भगवान धेरै नीतिका, धर्मका कुराहरू गर्दै सम्झाउँदै जानु मातालाई। अन्तिममा भन्नुभयो, पिताजीलाई म सत्यवादी बनाउन चाहन्छु, धर्मात्मा बनाउन चाहन्छु। माता पिताको आज्ञा छ 14 वर्षका लागि आजै वन जानका निमित्त। यो सुन्ने बित्तिकै माता कौशल्या डङ्ग भुइँमा लड्नुभयो, मूर्छा पर्नुभयो। राम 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 विलाप गरिरहनु भएको छ। भगवानले अनेक तरहले माताजीलाई सम्झाउँदै भन्नुभयो, माता 14 वर्ष त हो नि, त्यस पछाडि तत्कालै म आइहाल्छु नि हजुरहरूको सेवाका निमित्त। पिताजीको आज्ञा छ, यो धर्मको मर्यादा हो। अनेक तरहले भगवान सम्झाइरहनु भएको छ। कौशल्या मैया छाती पिट्दै रुँदै भन्नुहुन्छ, राम तिमीलाई पुत्र रूपले जन्म दिएँ नि मैले, तिमी मेरा पुत्र बनेर आयो, यही नै ठुलो गल्ती भयो। अघि पहिले त एउटै मात्रै चिन्ता थियो कि मेरा सन्तान भएका छैनन्, त्यति मात्रै चिन्ता थियो। तर आज सन्तान, तिमी जस्ता सुपुत्रलाई मैले जन्म दिएँ। आज तिम्रो यो दुर्दशा यिनै आँखाले हेर्नु परेको छ आमा बनेर। त्यसकारण यो ठुलो गल्ती भएछ। कि विलाप गरिरहनु भएको छ आमा। भगवान सम्झाइरहनु भएको छ। भगवानले धर्मका कुराद्वारा मातालाई सम्झाउनु भयो। अन्तिममा धैर्य धारण गर्नुभयो। आमा कौशल्याले भगवान श्रीरामलाई वन जानका निमित्त आज्ञा दिनुभयो। भगवान श्री रङ्गनाथको मङ्गलानुशासन गर्नुभयो। भगवानका मार्गमा कुनै प्रकारका विघ्न नआउन्, रामजीका मार्गमा यो कामना गरेर आशीर्वाद दिँदै रुँदै आमा कौशल्या भन्नुहुन्छ श्रीमद् वाल्मीकि रामायणमा, यन्मङ्गलं सुपर्णस्य विनता कल्पयत् पुरा अमृतं प्रार्थयानस्य तत्ते भवतु मङ्गलम्। बाबुराम तिम्रो सर्वत्र मङ्गल होस्। सारा दिक्पालहरूले, लोकपालहरूले सर्वत्र मङ्गल गरून्, तिम्रो रक्षा गरून्। जति बेला अमृत हरण गर्न जाने समय भयो त्यस बेला गरुडजीलाई माता विनताले जुन प्रकारको मङ्गलको कामना गरेकी, त्यही मङ्गलानुशासनले आज तिम्रो रक्षा होस्।
यस्ता प्रकारले आशीर्वाद प्रदान गर्नुभयो। हृदय हृदय बिदा दिनुहुन्छ। भगवान लक्ष्मणजीका साथ माताजीका भवनबाट बाहिर आउनुभयो। माताजीको यो दशा अनि पिताको यो कठोरतालाई सम्झेर लक्ष्मणजीलाई सहनु भएन। भन्नुभयो, दाजु, मैले मेरा पिता दशरथमा पितृत्व धर्म देखेकै छैन। पितृत्वम नोपलक्ष्य। एउटा जन्म दिने पिता भएर आफ्नो सन्तानका लागि यस्तो अन्याय सोच्न सक्छन् कसैले? आज्ञा दिनुहोस्, म दशरथलाई मारिदिन्छु। हजुर नै राजा हो, हजुरले नै यस राज्यको पालन गर्नुपर्छ। यस प्रकारले कठोर रूपले क्रुद्ध भएर जब लक्ष्मणजी प्रस्तुत हुनुभयो, भगवानले भन्नुभयो, बाबु लक्ष्मण, तिमी के भनिरहेका छौ पिताजीका लागि? पुत्रले पिताका प्रति गर्ने व्यवहार यही हो? तिमीलाई धर्मको मर्यादा थाहा छ? भगवानले सम्झाउनुभयो। लक्ष्मणजी जसोतसो समेटिनुहुन्छ। भगवान सरासर आफ्ना भवनमा जानुभयो। सीताजी तन्मय भएर यसै गरी आराधना गरिरहनु भएको छ भगवानको। भगवानलाई देख्ने बित्तिकै सीताजीले चरणमा वन्दना गर्नुभयो। अत्यन्तै मलिन मुखाकृति। सीताजीको त्यो स्थितिमा अब कसरी यो खबर सुनाउने? भगवानलाई यहाँ पनि सङ्कट पर्दछ। सीताजीले सोध्नुभयो, प्रभु किन आज मलिनता हजुरमा? भगवानले अनेक भूमिका तयारी गरेर नारी धर्मका विषयमा पनि धेरै सम्झाएर भन्नुभयो, सीता, पिताजीको यस्तो आज्ञा छ, हाम्रो रघुकुलको यो मर्यादा हो, त्यसकारणले मलाई वन जाने आज्ञा भयो। अब भरतले राज्य पाउनेछन्, तिमी यहाँ बस, पिता माताको सेवा गर्नु। भगवानले यसो भन्ने बित्तिकै सीताजी पनि मूर्छित हुनुभयो, विलाप गर्नुभयो। भगवानले अनेक तरहले सम्झाउनुहुन्छ। भगवानले भन्नु, अब तिमी यहाँ बस, चाँडै 14 वर्ष पुरा गरेर म आउनेछु। सीताजीले हृदय हृदय भन्नुभयो, प्रभु, मेरा पिताजीले कन्यादान गर्ने समयमा के भन्नुभएको थियो? इयम सीता मम सुता सधर्मचरी तब। राम, आजका दिनबाट मेरी छोरी सीता तपाईँकी सधर्मचारिणी बन्नेछन्। सुखमा अनि दुःखमा सदैव यिनले साथ दिनेछन्। पिताजीको यस वाणीलाई हजुरले बिर्सनु भयो? जसरी एउटा सूर्य र प्रकाश अलग हुन सक्दैन, जसरी छाया र व्यक्ति अलग हुन सक्दैन, त्यसै गरी हजुरबाट अलग भएर म रहनै सक्दिनँ। मेरो स्थिति नै रहँदैन। यस्तोया सहस स्वर्ग निरयो यस्तोया बिना। प्रभु, हजुर जहाँ जानुहुन्छ त्यो मेरा लागि स्वर्ग हो, जहाँ हजुर हुनुहुन्न त्यो मेरा निमित्त नरक समान हो। त्यसो हुनाले म त हजुरका साथमा जानेछु। मलाई आज्ञा दिनुहोस्। हजुर वनमा जाने समयमा ती खाली पाउले हजुर जब हिँड्न लाग्नुहुन्छ, ती वनका काँडाले, ती पत्थरहरूले घोज्छन्, बित्छ, अनेक कष्ट हुन्छ। त्यसो हुनाले ती काँडाहरूलाई पन्छाउँदै पन्छाउँदै त्यो मार्गलाई साफ गर्दै गर्दै म अगाडि जानेछु। अग्रतस्ते गमिष्यामि मृद्रन्ती कुशकण्टकान। आज्ञा दिनुहोस् प्रभु, हजुर बिना मेरो प्राण रहँदैन। सीताजीका यस्ता कुरा सुनेर लक्ष्मणजीले पनि समर्थन गर्नुहुन्छ। सीताजीको यो अनन्य निष्ठालाई देखेर भगवानले वन जाने आज्ञा प्रदान गर्नुभयो। सीताजी तयार हुनुभएको छ। भगवानले लक्ष्मणजीलाई पनि सम्झाउनु भयो, बाबु, तिमी भरतका आज्ञाकारी भएर पितामाताको सेवा गरेर बस, यहाँ चाँडै म आउँछु। लक्ष्मणजीले त त्यसबेला पनि रोष व्यक्त गर्नुहुन्छ। के अन्याय थियो प्रभु हजुरको? आज पिताजीले यस्तो कठोर निर्णय गर्नुभयो, यस्तो सजाय दिनुभयो, के अपराध थियो? त्यस कारणले मलाई त आजका दिनबाट मेरा पिता भने पनि, माता भने पनि, बन्धु भने पनि, इष्ट भने पनि सबै हजुर नै हुनुहुन्छ। मानव लक्ष्मणजीले यस्तो भाव व्यक्त गर्नुभयो त्यस समयमा। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालुः, नान्यम जाने नैव जाने न जाने। प्रभु, मेरा लागि माता पिता बन्धु सर्वस्व हजुर नै हुनुहुन्छ, म अरू केही जान्दिनँ। त्यस कारणले हजुर जानकीजीका साथमा पर्वत टाकुरामा, पर्वत गुफामा, वनमा काहीँ विचरण गरिरहँदा, त्यसबेला हजुर सुतेका समयमा होस्, हजुर जागेका समयमा होस्, जति बेला जस्तो आवश्यकता पर्छ त्यस प्रकारको सेवा, त्यस प्रकारको कैँकर्य यस दासले गर्नेछ।
त्यस कारणले आज्ञा दिनुहोस्। भवांस्तु सह वैदेह्य गिरिशानुसुरंस्यते अहम सर्वं करिष्यामि जाग्रतः स्वपतश्च ते। सबै प्रकारको कैंकर्य मैले गर्नेछु, हजुर आज्ञा दिबक्स्योस्, हजुर बिना म रहन सक्दिनँ। लक्ष्मणजीको यो भाव देखेपछि भगवानले लक्ष्मणजीलाई पनि वन जाने आज्ञा दिनुभयो। अब त वनको तयारी हुन लाग्यो, सर्वत्र बाहिर हल्ला हुन लाग्यो। 14 वर्षका लागि रामजीको वनवास कैकेयीले यसरी वरदान मागिन्। यो सुन्ने बित्तिकै प्रजाहरूको रोदन अयोध्यामा गुन्जित हुन लागेको छ। ओहो, जुन प्रजाहरू प्रातःकालबाट साँझसम्म रामजीको मङ्गलको लागि देवताहरूलाई पुकार गर्दथे, जसका मुखमा केवल राम कथादेखि अरू थिएन, आज यस्तो मङ्गल समयमा यो वज्रपात अयोध्यावासीले कसरी सहन सक्दछन् र? ओहो, अत्यन्तै करुण दृश्य हुन लाग्यो। त्यहाँ भगवान सुमन्त्रजीलाई आज्ञा दिनुहुन्छ रथ तयार गर्नका लागि। रथ तयार भयो त लक्ष्मणजीलाई भन्नुभयो, बाबु जाऊ, माता सुमित्रासँग आज्ञा लिएर आऊ। लक्ष्मणजी जानुभयो, आमा सुमित्राका चरणमा वन्दना गर्नुभयो, वन जाने आज्ञा पाऊँ। श्रीमद् वाल्मीकि रामायणमा यस्तो प्रसङ्ग आउँछ। ओहो, सुमित्राजी जस्ता आमा वस्तु त लोकमा मिल्न अत्यन्तै दुर्लभ। भगवानलाई जान्नुभएको थियो आमा सुमित्राले। लक्ष्मणजीले हात जोडेर जब आज्ञा माग्नुभयो, सुमित्राले भन्नुभयो, बाबु मानव जीवनको परम उपलब्धि भनेकै यही हो कि यो देह प्राप्त गरिसकेपछि व्यक्तिले ईश्वरको आराधना गर्नुपर्छ, ईश्वरका साथमा सम्बन्ध बनाउनुपर्छ। जगत अत्यन्तै नश्वर छ, यो नै उपलब्धि हो। जाऊ, आजका दिनबाट तिमीले यस्तो मान्नु, रामम दशरथम विद्धि माम विद्धि जनकात्मजाम अयोध्याम अटवीम विद्धि गच्छतात यथा सुखम। बाबु, आजका दिनबाट तिमीले दाजु रामलाई नै साक्षात् मेरा पिता दशरथ हुनुहुन्छ भनेर सेवा गर। माम विद्धि जनकात्मजाम, भाउजू सीताजीलाई मेरी आमा सुमित्रा हुनुहुन्छ भनेर सेवा गर। त्यो दण्डकारण्य, त्यो वनलाई नै मेरो राजधानी अयोध्या हो भनेर तिमीले अब अनुभव गर्नु जाऊ। बाबु जाऊ, मानव जीवनको परम सफलता यसैमा छ। कति पनि मलिनता छैन आमा सुमित्राका मुखमा। आमा हुन् त यस्ता सत्कर्मका निमित्त सन्तानलाई आज्ञा दिने। लक्ष्मणजी त्यहाँबाट फर्केर आउनुभयो। यतातिर भगवानका शरीरका सारा राजोचित वस्त्रहरू खोलेर बल्कल धारण गर्ने प्रसङ्ग चल्न लाग्दछ। वशिष्ठ आदि गरेका ऋषिहरू हुनुहुन्छ त्यस सभामा। भगवानले विचार गर्नुभयो, पहिले पनि वनवास विश्वामित्रजीका साथमा गएकै हो, वनका सुख दुःख सबै याद छन् मलाई, बल्कल धारणको प्रक्रिया पनि थाहा छ। भगवानले आफूले त लगाउनु भयो सारा बल्कल इत्यादि, लक्ष्मणजीले पनि लगाउनु भयो। जब सीताजीको पालो आयो, सीताजी त एउटा राजाका महलमा जन्मिएकी राजकुमारी बुहारी। भगवानले त्यो सीताजीलाई तयार गरिदिएको ल्याएकी थिए कुब्जाले, मन्थराले ती वस्त्रहरू बल्कल कैकेयीका आज्ञाद्वारा सीताजीलाई लगाउने त्यो बल्कल उठाएर भगवान सीताजीका शरीरमा यसरी नाप्नुहुन्छ। भन्नुहुन्छ, देवी यो यसरी लगाउनुपर्छ, यसलाई यसरी खोल्नुपर्छ, यसलाई मानौ कसैले कपडा लाउन जानेको छैन भने उसलाई सिकाए झैँ गरी भगवान जब गर्न लाग्नुभयो, यो दृश्य त्यहाँका सभासदहरू कसैलाई सहन भएन। सबैका आँखाबाट आँसुका धारा बगिरहेका छन्। वशिष्ठजीले भन्नुभयो, यो हुन सक्दैन। एउटा राजाका महलमा हुर्केकी राजाकी पत्नी सीता, यिनले यो बल्कल लगाउने छैनन्, यिनी जुन वस्त्र लगाएकी छन् यिनै वस्त्रद्वारा वन जाने छिन्, यो अन्याय हुनु हुँदैन। वशिष्ठजीका आज्ञाले सीताजी अब तिनै वस्त्रद्वारा वन जान तयार हुनुभयो। सुमन्त्रजी रथ तयार गर्नुभएको छ। भगवान सीताजीलाई लक्ष्मणजीलाई साथमा लिएर वनमा प्रस्थान गर्नका निमित्त रथ चढ्ने तयारी।
सीताजी चढ्नुभयो, लक्ष्मणजी चढ्नुभयो। भगवान श्रीराम रथमा आरूढ हुने समयमा सारा प्रजाहरू त्यो रथमा अगाडि मार्ग छेकेर रोएका छन्। कोही रथमा झुन्डिएका छन्, रोएका छन्, कराएका छन्। सबैका बीचबाट भगवान जब रथमा चढ्नुभयो, सुमन्त्रलाई आज्ञा दिनुभयो। सुमन्त्र जसोतसो त्यो रथ अगाडि बढाउन खोज्नुहुन्छ, परन्तु बाटो छैन। प्रजाहरूका मुखमा एउटै मात्रै छ, राम हामीलाई यस्तो टुहुरो बनाएर अनाथ बनाएर वनमा तपाईँ कसरी जानुहुन्छ। कतिले कैकेयीलाई गाली दिइरहेका छन्। रथ अगाडि बढ्न लाग्यो, घर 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 सारा प्रजाहरू पछाडि पछाडि छन्। सबैको रोदन एउटै छ, हे राम वनमा नजानुहोस्। वाल्मीकि महर्षिले त यहाँसम्म बताउनु भएको छ, भगवानको वनवासका समयमा केवल मनुष्य मात्र रोएनन्, सारा अयोध्याका ती पशुहरू सबै रोइरहेका छन्। ती गाईका आँखाबाट आँसु, गोरुका आँखाबाट आँसु। अयोध्याका सारा चराचुरुङ्गीहरू उसै गरी कलरव गरिरहेका छन्, करुण क्रन्दन गरिरहेका छन्। सबै भनिरहेका छन्, रामजी हामीलाई छोडेर नजानुहोस्। त्यति मात्र होइन, सारा ती लहराहरू, वृक्षहरू सबै भगवानको वनवास सहन गर्न सकेर ती सुकिरहेका छन्, ओइलाइरहेका छन्। अपि वृक्षाः परिम्लानाः, सबै ओइलाइरहेका छन्। सबैले एउटै पुकार गरिरहेका छन्, रामजी हामीलाई छोडेर कहाँ जाँदै हुनुहुन्छ। सरयू आदि गरेका नदीहरू खटखट उम्लिरहेका छन्, भगवानको विरहलाई सहन गर्न नसकेर सबै रोएका छन्। भगवानको रथ सुमन्त्रजीले अगाडि लिएर जानुभयो। अयोध्यावासीहरू धेरै अगाडिसम्म साथै जान्छन्। प्रथम दिनको विश्रामको समय भयो, विश्राम भयो। राति सबै निदाएका छन्। मध्यरात भगवान जाग्नुभयो। लक्ष्मणजीलाई, सीताजीलाई उठाउनुभयो। सुमन्त्रलाई उठाएर भन्नुहुन्छ, सुमन्त्र यदि हामीले बिहानी हुन्जेलसम्म पनि यहाँ बसिरहने हो भने यी नगरवासीहरू सबै वनसम्म नै जानेछन्, अगाडि बाधा हुनेछ। त्यसो हुनाले हामीले राति नै यहाँबाट प्रस्थान गर्नुपर्छ। प्रभुको आज्ञा भयो। सुमन्त्रले रथ तयार गर्नुभयो। मध्यरात भगवान सीताजीलाई, लक्ष्मणजीलाई साथ मिलेर रथमा प्रस्थान गर्नुहुन्छ। बिहानी उठे प्रजाहरूले भगवानलाई नदेखिसकेपछि सबै रोदन गर्छन्, आफूलाई धिक्कार्दछन्। रामजी बिनाको जीवन कसरी जिउने, हाम्रो प्राण किन जाँदैन, हाम्रो प्राण किन यसरी कठोर भएको होला। विलाप गर्दै फर्केर आउँछन्। रामायणमा यस्तो प्रसङ्ग आउँछ, भगवान श्रीराम वनमा गएका दिनबाट कसैका घरमा न दीपावली भयो, न कसैका घरमा बत्ती बलेको छ, न कसैका रसोईमा आगो जलेको छ, न कसैले भोजन गरेका छन्। मानव प्राण गएको शरीर जस्तो हुन लाग्यो अयोध्याजीको दशा। अब भगवानको रथ लिएर अगाडि जानुहुन्छ सुमन्त्रजी। गुहका साथ मिलन भयो। भगवान त्यहाँ विश्राम गर्नुभयो। वार्ता भए। भगवान आज रुखका हाँगा पात बिछ्याएर भूमिमा शयन गर्नुभएको छ सीताजीका साथमा। लक्ष्मणजीलाई यो सहन भइरहेको छैन। रात बित्यो, बिहानी भयो। गुहराजसँग विदा भएर भगवान अगाडि जानुहुन्छ। गङ्गा पार तर्ने प्रसङ्ग आउन लाग्यो। सुमन्त्रजीले त्यहाँ पुगेर गङ्गाजीका तटमा पुगेर पनि भगवानसँग धेरै प्रार्थना गर्नुभयो, प्रभु फर्केर जाउँ, धेरै कष्ट हुन्छ वनमा। कैकेयीको बुद्धि यस्तै भइहाल्यो, पिताजीलाई, सारा प्रजाहरूलाई किन दुखी बनाउनुहुन्छ। भगवानले धेरै प्रकारले धर्मका कुरा गरेर सुमन्त्रजीलाई सम्झाउनुहुन्छ। फर्किने समयमा भगवानले सन्देश दिनुभयो। लक्ष्मणजीले पनि केही भन्नुभयो, यता सीताजी पनि केही भन्न खोज्नुहुन्छ, परन्तु बोल्न सकिरहनु भएको छैन। सुमन्त्रजी त्यो नाउ चल्न थाल्यो। तटमा बसेर उतै दर्शन गरिरहनु भएको छ। नाउ अगाडि जाँदै गयो, जाँदै गयो। पार तर्नुभयो भगवान। केही दिनसम्म सुमन्त्रजी गङ्गाजीका तटमै रहनुहुन्छ। उहाँलाई यस्तो विश्वास थियो, आशा थियो कि रामजी र लक्ष्मणजी त वनमा हिँड्ने अभ्यास गर्नुभएको छ बस्न, परन्तु सीताजीलाई त त्यो सहन हुँदैन। सीताजीको कष्टका कारण भए पनि भगवान फर्केर आउनुहुन्छ अनि म यही रथमा लिएर अयोध्या जान्छु, यस्तो विचार गर्नुभएको थियो। तर आज 6 दिन बितिसके भगवान फर्केर आउनु भएन। अति नै दुखी भएर सुमन्त्रजी रथ लिएर अगाडि फर्किनुहुन्छ। यता अयोध्याजी आउनुभयो। अयोध्या अत्यन्तै शून्य छ। रथ देख्ने बित्तिकै सबैका शरीरमा प्राण आए जस्तो भयो। राम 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 सबै दौडेर आइरहेका छन्। रित्तो रथ देखे सबैले सुमन्त्रजीलाई गाली गर्छन्,
हाम्रा प्राणधनलाई कहाँ छोडेर आउनुभयो तपाईँले। सुमन्त्रजी रुँदै रुँदै सबैलाई सम्झाइरहनु भएको छ। सरासर सरासर महाराज दशरथका सन्निधिमा पुग्नुभयो। यता कैकेयीलाई अनेक गाली गरेर तेरा नजिकमा मलाई प्राण त्याग्ने इच्छा छैन, मलाई स्पर्श नगर, दशरथजीले यस्तो भन्नुभएको छ। यता कौशल्या हुनुहुन्छ, सुमित्रा हुनुहुन्छ, दशरथजी मूर्छित भएर लडिरहनु भएको छ। दशरथजीले त्यसबेला ती नेत्रहीन श्रवण कुमारका पिता माताहरू जसले विलाप गर्दै श्राप दिँदै प्राण त्याग गरेका थिए, तिनै नेत्रहीन आमा बाबाको श्राप लागेको भनेर त्यो अपराधलाई सम्झनुभयो। आज मेरो प्राण पुत्र शोककै कारण जान लागिरहेको छ। यता सुमन्त्र आउनुभएको खबर सुन्नुभयो। सुमन्त्रजी भित्र जानुहुन्छ, प्रणाम गर्नुहुन्छ। खोइ मेरा राम, राम खोइ, सबै कुरा सम्झाउनु भयो सुमन्त्रजीले। दशरथजीले भन्नुभयो, सुमन्त्र मेरा प्राणधन, मेरा राम जहाँ छन् त्यहाँ मलाई लैजाऊ। फेरि पनि मूर्छा। सुमन्त्रजीसँग दशरथजीले सोध्नुभयो, रामले के भने अन्तिममा सुमन्त्र? भगवान् श्रीरामको सन्देश सुनाउँदै सुमन्त्रले भन्नुहुन्छ, महाराज श्रीरामजीले यस्तो भन्नुभयो कि मेरा पिता मेरी तीनैवटी माताजीका चरणमा वन्दना गरेर यो सन्देश सुनाइदिनु सुमन्त्र। पिताजीका आज्ञाले म 14 वर्ष बिताएर चाँडै नै फेरि अयोध्यामा फर्केर आउनेछु। भाइ भरतले कुशलतापूर्वक धर्मपूर्वक राज्य गर्नेछन्, पिताजीले चिन्ता कति नलिनु, माताहरूले पनि चिन्ता नलिनु। माता कैकेयी हजुरले पनि सबै आमाहरूमा उत्तिकै समान दृष्टि राखेर रहनुहोला। सबै प्रजाहरूलाई पनि मेरो कुशलताको कुरा सुनाइदिनु। म आरोग्यले नै रहेको छु, मलाई कुनै प्रकारको कष्ट छैन, चाँडै आउनेछु। भगवान् श्रीरामको यो सन्देश सुन्ने बित्तिकै तडपी तडपी रोइरहनु भएको छ दशरथजी। प्रजाहरू रोइरहेका छन्। लक्ष्मणजीको सन्देश सुनाउने समय आयो। सुमन्त्रजीले भन्नुभयो, लक्ष्मणजी त मानव एउटा गोमन सर्प जस्तो जसरी रिसाउँदाखेरि उसले फडा फिजाउँछ, आज त्यही स्थिति थियो। लक्ष्मणले भने, मैले मेरा पितामा पितृत्व धर्म देखेको छैन, के अपराध थियो र आज रामजीलाई भन् यही सन्देश सुनाइदिनु। लक्ष्मणजीको सन्देश सुनाउनु भयो। सीताजीको सन्देश सुनाउने समय भयो। सुमन्त्रजी पहिले रुन सुरु गर्नुहुन्छ। सोध्नुभयो दशरथजीले, के भने नि सीताले? सुमन्त्रजी भन्नुहुन्छ, महाराज जब रथबाट उत्रिएर नाउमा सीताजी चढ्नुभयो, भगवान् चढ्नुभयो, लक्ष्मणजी चढ्नु भएको छ, बार बार पटक पटक तपाईँका यी घोडालाई र यो रथलाई सीताले तलबाट माथिसम्म हेरि नै रहिन्। जसरी एउटा भूतले प्रेतले आक्रान्त गरेको महिलाको जस्तो स्थिति हुन्छ, उनको हेराइ पनि अर्कै, शरीरको हावभाव चेष्टा पनि अर्कै हुन्छ। सीताजीको चेष्टा त्यस्तै थियो, मानव उनी त्यस शरीरमा ठिकसँग सम्हालेर रहिरहेकी छैनन्। सीताजीले तलबाट माथिसम्म यो घोडालाई, यो रथलाई धेरै पटक हेर्नुभयो। केही भन्न खोजे जस्तो लाग्थ्यो, परन्तु उनको हृदय अत्यन्तै भक्कानेर आउने, आँखाबाट आँसु, केही बोल्न खोजिरहेकी, तर उनका आवाज मुखबाट निस्किरहेका छैनन्। सीताले केही नै बोल्न सकिनन्। यस्तो स्थिति भयो। सुमन्त्रजीले यसो भनेपछि रानीहरू जोडसँग रुनुभयो। राजा यसरी जानुभयो। यो सुन्ने बित्तिकै अब त राम सधैँका लागि गए, अब मैले रामको दर्शन गर्न नपाउने भएँ, मैले जुन अपराध गरेको थिएँ त्यो अपराधको सजाय आज मलाई मिलिरहेको छ भन्दै राजा दशरथ छाती पिटी पिटी रुन लाग्नुभयो। राम हो, राम हो, रामैति, राम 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 भन्दै भन्दै दशरथजी प्राण त्याग गर्नुहुन्छ। राजा दशरथ स्वर्गम जगाम विलपन सुतम। रामजीको विलाप गर्दै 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 दशरथजीले देह त्याग गर्नुभयो। हाहाकार हुन लाग्यो। सारा प्रजाहरू रोइरहेका छन्। यतातिर दशरथजीको शरीरलाई औषधिका साथमा राखिएको छ। उता भरतजीलाई लिनका निमित्त दूत पठाइयो। भरतजी आउनुहुन्छ शून्य नगरी। केही न केही अनिष्ट भइरहेको सङ्केत हुन्छ। सरासर माताजीका भवनमा जानुभयो। गएर प्रणाम गर्न खोज्दा माता कैकेयी खुसी भएर समाचार सुनाउनुहुन्छ। भरत, तिम्रो लागि मैले यसरी राज्य मागिदिएँ,
रामको 14 वर्षका लागि वनवास भयो। तर दुःखको कुरा यही छ कि पिताले आज संसार छोडेर जानुभयो। यो सुन्ने बित्तिकै भरतजी मूर्छा पर्नुभयो। आमा कैकेयीप्रति यति रोष व्यक्त गर्नुभयो, यहाँसम्म गाली गर्नुभएको छ। रामायण हेर्नु 2 सर्ग, त जस्ती अपराधिनी कुलङ्गार, जसले मेरा पिताको प्राण हरण गरिस्, मेरा प्राणधन मेरा दाजुलाई वनवासी बनाइस्, धिक्कार छ भनेर कति हो कति गाली दिनुभयो। त्यस पछाडि आमा कौशल्यासँग मिल्नका निमित्त दौडिनुभयो। कौशल्या पनि भरतजी आउनुभयो भन्ने बित्तिकै भरतजीसँग मिल्नका निमित्त दौड्दै हुनुहुन्थ्यो। भेट भयो, चरणमा वन्दना गर्नुभयो, गला लगाउनुभयो उठाएर भरतलाई। जोडसँग रुनुहुन्छ, म जस्ता अपराधी, मेरा कारणले आज मेरा दाजुले वनमा जानु पर्यो, माता मलाई क्षमा गर्नुहोस्, मेरो कुनै दोष छैन, मेरो कुनै अपराध छैन, मेरा माताको यो दोषले गर्दा आज यस्तो भएको हो। हृदय हृदय क्षमादान गर्नुहुन्छ कौशल्या महारानीले। अब यता अन्त्येष्टि संस्कार सम्पन्न भयो पिताजीको, धेरै विलाप गर्नुहुन्छ। राज्याभिषेकको तयारी भयो। भरतजीले राज्य लिन मान्नु भएन। भगवान् श्रीरामलाई नि फर्काएर लिएर आउने, राजा बनाउने, कुलको यही धर्म छ भनेर विचार गर्नुहुन्छ। सारा प्रजाहरूलाई साथमा लिएर सेना, तिनै आमाहरू अनि जाबाली वशिष्ठ आदिका ऋषिहरूलाई साथमा लिएर वनतर्फ प्रस्थान गर्नुभयो। उता भगवान् गङ्गा पार तरेर भरद्वाज ऋषिका यहाँ जानुहुन्छ। ऋषि भरद्वाजले सेवा सत्कार गर्नुहुन्छ। त्यस पछाडि अगाडि जानुभयो। उहाँका निर्देशन अनुसार चित्रकूटमा पुग्नुभएको छ। कुटिया तयार भयो, भगवान् उहाँ बस्नुभएको छ। भरतजी भगवान्लाई फर्काउनका निमित्त भनेर जानुहुन्छ। गुहका साथमा मिलन भयो। गुहराजले भगवानको शयनको कुरा बताउनु भयो। यस्तो स्थिति थियो। भगवान् भूमिमा सुत्नुभयो भन्ने सुनेपछि भरतजी रातभर रोइ नै रहनुभयो। बिहान उठ्नुभयो, त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। भरद्वाज ऋषिका आश्रममा उहाँले बताएअनुसार चित्रकूट प्रस्थान गर्नुभयो। भरतजी भारी सेनाका साथ जाँदै हुनुहुन्थ्यो। लक्ष्मणजी यसो वनमा विहार गर्दै हुनुहुन्थ्यो। यसो अगाडि हेर्नुभएको ध्वजाहरू, रथ, घोडाहरू, सेनाहरू सबै देख्नुभयो। अयोध्याका सेनाहरूलाई देखेर आएर भगवान्सँग भन्नुहुन्छ, आज भरत आएका छन्, प्रभु आज्ञा दिनुहोस्। यहाँ वनमा पनि भरतले छोडेन। हजुरलाई वनवासी त बनायो, हजुर आज्ञा दिनुहोस्, म भरतको प्राण लिइदिन्छु। भगवान्ले फड्कार्नुहुन्छ, लक्ष्मण तिमी यस्तो नचाहिँदो कुरा गर्छौ मेरा भाइ भरतका प्रति। यदि तिमीलाई अयोध्याको राज्य चाहिएको भने अहिले भनिदिन्छु मैले, भरतलाई तिमीलाई अहिले तुरुन्त दिइदिनेछ। यस्तो अनिष्ट चिताउने हो भरतका प्रति। लक्ष्मणजी सम्हालिनुहुन्छ। भरतजी पुग्नुभयो। टाढैबाट राम राम दाजु दाजु भन्दै भन्दै गएर जमिनमा डङ्ग लड्नुहुन्छ। उठाउनु भगवान्ले। अत्यन्तै करुण प्रसङ्ग आउँछ रामायणमा। गाढा आलिङ्गन गर्नुभयो। आँसु भएका छन्। तब तक सबै सेनाहरू पनि पुगे, गुरुहरू पनि पुग्नुभयो। वार्तालाप प्रारम्भ भयो। पिताजीको देहत्याग सुन्ने बित्तिकै भगवान् जोडसँग रुनुहुन्छ। त्यहाँ सीताजीलाई भन्नुहुन्छ, तिम्रा ससुरा चक्रवर्ती सम्राट दशरथको देहावसान भयो। सीताजी पनि विलाप गर्न लाग्नुभयो। लक्ष्मणजी त्यस पछाडि वार्ता भयो भगवान्लाई फर्काउनका निमित्त। परन्तु भगवान्ले भन्नुभयो, पिताजीलाई म सत्यवादी बनाउन चाहन्छु, यो रघुकुलको मर्यादा हो, जाऊ बाबु, 14 वर्ष पुरा गरेर म आउनेछु। भरतजीले भन्नुभयो, हजुर बिना म कसरी रहन सक्छु। धेरै धर्मका कुरा गरेर सम्झाउनुहुन्छ। अब चरण पादुका दिएर भगवान्ले भरतजीलाई पठाउनु भयो। जाने समयमा भरतजीलाई फेरि समाएर भन्नुहुन्छ, भरत कैकेयीम रक्ष भरत, तिमीले आमा कैकेयीको चाहिँ अलिकति ख्याल गर्नु है। कैकेयी पनि त त्यहाँ गएकी छन् नि। भगवान्लाई भित्र लाग्यो कतै यो रिसमा आमा कैकेयीको वध नै गर्ने हुन् कि कतै अनिष्ट पो गर्ने हुन् कि भरतले। त्यस कारणले माताजीको केही दोष छैन, माताजीको अलि हेरचाह गर्ने गर है भरत, आज्ञा दिनुभयो। सबै प्रजाहरू रोइरहेका छन्। भगवान्बाट वियोग भएर त्यो चरण पादुका लिएर भरतजी आउनुहुन्छ। नन्दीग्राममा बस्नुभयो। एउटा शर्त गर्नुभएको छ, प्रभु 14 वर्षबाट एक दिन मात्र अगाडि गयो भने मैले देह त्याग गरिदिनेछु, मेरो प्राण रहने छैन। भगवान्ले स्वीकार्नु भएको छ। नन्दीग्राममा आएर सिंहासनमा भगवान्का चरण पादुकालाई राख्नुभयो। यिनै चरण पादुकाले अयोध्याजीको राज्य गरेका छन् भन्ने यस भावले आफू जमिनमा बस्नुहुन्छ, खाल्डो खनेर, जौ खाएर, जटा पालन गरेर, भूमिमा शयन गरेर, मेरा प्रभु भूमिमा सुत्नु भएको छ भने मैले सिंहासनमा बस्ने होइन, पलङमा बस्ने होइन। यस्तो भाव छ भरतजीको।
अत्यन्तै निष्ठा छ। हेर्नु बस्न लाग्नु भएको छ, अयोध्याको पालन हुन थालेको छ। भगवान उता चित्रकूटबाट अगाडि जानुभयो दण्डकारण्यमा। अरू विराध आदि गरेका सबै राक्षसहरूको संहारको क्रम चल्दछ। भगवान पञ्चवटीमा पुग्नुभयो। ऋषिहरूलाई अनुग्रह गर्दै गर्दै पञ्चवटीमा कुटिया तयार भयो। भगवान त्यहाँ रहनु भएको छ। लक्ष्मणजी एउटा पहरेदार जस्तो भएर रहनु भएको छ, सीताजीका साथमा हुनुहुन्छ। सबै त यथोचित चलिरहेको थियो। यता के भयो, एक दिन शूर्पणखा नाम गरेकी राक्षसी आई आकाशमा उड्दै पञ्चवटीमा। भगवान श्रीरामको त्यो रूपलाई देखेर व्यामुग्ध भई आएर पति बनाउनका लागि प्रस्ताव गरी भगवानले अस्वीकार गर्नुभयो। लक्ष्मणजीसँग पठाइदिनु भयो। लक्ष्मणजीले फेरि यता पठाइदिनु भयो। फेरि भगवानले लक्ष्मणजीसँगै पठाइदिनुहुन्छ। बार बार यो आउने जाने भएपछि शूर्पणखाले विचार गरी नहुँदी हो त रामले मलाई अवश्य पनि पत्नी बनाउँथे, त्यसकारण यसैलाई मारिदिनु पर्यो भनेर झम्टिन लागि। भगवानका आज्ञाले लक्ष्मणजीले शूर्पणखाका नाक कान कटाइदिनु भयो। गएर खरदूषण इत्यादिलाई उजुर गरिदिन्छे। भगवानले एक्लै खरदूषण आदि गरेका सारा राक्षसीहरूको संहार गरिरहनु भएको छ। राक्षस सेनाको रावणलाई गएर उसले उजुर गरी रावण अब सीताहरणका निमित्त तयार भयो। सीताजीको रूप सौन्दर्य गुणका विषयमा सबै बताए। शूर्पणखाले त भगवान श्रीराम र लक्ष्मणको सौन्दर्यको पनि अनुपम वर्णन गरेकी छ रामायणमा। हेर्नु अब मारिचसँग उसले प्रस्ताव गर्छ सुनको मृग बनेर जानका निमित्त। मारिचले धेरै सम्झायो, रावण मानेन। अन्तिममा तेरो प्राण लिन्छु भन्ने यस्तो भनिसकेपछि रावणका कुरा सुनिसकेपछि मारिचले विचार गर्यो, यस्ता दुष्टका हातबाट मर्नुभन्दा मेरा प्रभुका हातबाट किन नमर्ने। सुनको मृग बनेर जान्छ। पञ्चवटीमा कुटियाका अघिल्तिर सुनको हरिण देखेर सीताजी लोभिनु भयो। भगवानसँग भन्नु, प्रभु तँ त जसरी पनि मलाई चाहियो, जिउँदै ल्याइदिनु भयो भने म स्वर्ग उहाँ लिएर जान्छु, अयोध्यामा लगेर कोसेली दिन्छु। यस्तो पनि एउटा अजीब मैले वनमा भेटेँ भनेर माता कौशल्यालाई यता नगरवासीहरूलाई यदि मारेरै ल्याइदिनु भयो भने पनि एउटा उहाँ लगेर अद्भुत एउटा वस्तु हुन्छ, वनको चिनो हुन्छ, यो राखिने छ अयोध्यामा, त्यस कारण ल्याइदिनुहोस्। भगवानले सम्झाउँदा सम्झनु भएन। सीताजीको यो आग्रहलाई मानेर भगवान जानुहुन्छ। लक्ष्मणजीलाई भन्नुभयो, लक्ष्मण तिमी यहाँ बस, सीताको रक्षाका लागि नआउनु। भगवान जानुभयो। अगाडि अगाडि त्यो मारिच पछाडि पछाडि भगवान, अगाडि अगाडि मारिच। एक बाण प्रहार गर्नुभएको थियो। उसले प्राण जाने बेलामा हे सीते, हे लक्ष्मण, म मरेँ यस्तो चित्कार गरे भगवानको जस्तो आवाज बनाएर। सीताजीले विलाप गर्नुभयो। भगवानलाई आपत परो, जानुहोस्। लक्ष्मणजीलाई हराउनुहुन्छ। लक्ष्मणजीले धेरै सम्झाउनु भयो, रामजी त्यस्ता सामान्य हुनुहुन्न, कसैद्वारा मार्दा मारिने हुनुहुन्न। त्रिलोक नै श्रीरामजीको धनुषको टङ्कार सुनेर विभेद हुन्छ, अत्यन्तै डराउँछ। त्यस कारणले कसैले के गर्न सक्दैनन्, यो अरू नै केही हुनुपर्छ। सीताजीले धेरै नै आग्रह गर्नुभयो। अन्तिममा अति नै कुभाव चिताउनु भयो। उहाँले भन्नुभयो, राम यदि परलोक भएदेखि मलाई आफ्नो पत्नी बनाउने यस्तो तिम्रो दुष्ट भावना छ कि यो मनोरथ तिम्रो सिद्ध हुने छैन, म देह त्याग गरिदिनेछु। सीताजीका यस्ता कठोर वाणी लक्ष्मणजीलाई सहन भएन। यही भागवत अपचार, लक्ष्मण जस्ता भागवतको अपचार सीताजीले गर्नुभयो। यसै कारण नै उहाँले वनवासबाट रावणद्वारा अपहरित भएर जानु पर्यो सीताजीले। अब त यता लक्ष्मणजी त्यहाँबाट जानुहुन्छ। हजुर कुटियाबाट बाहिर ननिक्नु होला। रामायण अन्तरमा कथा आउँछ, लक्ष्मण रेखा कोरेर जानुभयो। लक्ष्मणजी वहाँ पुग्नुभयो। यतातिर जोगीको वेश बनायो, आयो। सीताजीलाई अनेक प्रकारले मोहित गराउँदै रावणले हरण गरेर लिएर जान्छ। जुन लक्ष्मण रेखा पनि पार तरेर आएर भिक्षा दिन खोज्नु भएको थियो, लिएर गयो। उसले विमानमा लिएर जाँदै थियो। चित्कार गर्दै हुन्छ, रुँदै कराउँदै जानुभयो। अगाडि जटायुसँग युद्ध भयो। रावणको जटायुका पङ्ख काटिदियो, रगत छाड्दै लड्नुभयो जटायु। एकपटक त विमानबाट जटायुले रावणलाई तल भुइँमा गिराइदिनु भएको थियो, सीताको पनि उद्धार गर्नुभएको। अन्तिममा जटायुको सारा शरीर नै काटिदियो यसले, पङ्ख काटेका छन्, प्राण जान लागेको छ। तर कतिखेर राम आउँछन् र यो सन्देश सुनाउनु भनेर त्यो प्राण धारण गरेर बसेका छन्। जटायु जो गिद्ध जातिमा जन्मिएको एउटा पक्षी, उसले त भगवानको सेवाका निमित्त आफ्नो प्राणको आहुति दियो भने हामी त मनुष्य हुने,
मनुष्य भएर भगवानको सेवा भएन भने हाम्रो जीवनको अर्थ नै के रहन्छ र? अघि जीवन नै बलिदान गरे आज जटायुले। भगवान लक्ष्मणलाई देखेर भन्छ, बाबु तिमी कसरी आयो यहाँ? के अनिष्ट भएको हुनसक्छ? उहाँ दौड्दै दौड्दै आउँदा सीताजीलाई देख्नुहुन्न। विलाप गर्दै गर्दै वनका ती लहरा बुट्टा, त्यहाँका पशु पक्षी, गोदावरी आदिका नदीहरूलाई सोध्दै भन्नुहुन्छ, कहाँ गइन् मेरी प्राणधन? देखाइदेऊ न बताइदेऊ। कसैले केही आवाज दिइरहेका छैनन्। एक हरिणका झुन्डहरू थिए अगाडि। भगवान श्रीराम विलाप गर्दै गर्दै सीताजीको खोजी गर्दै अगाडि बढ्नु भएको छ। लक्ष्मणजी पनि साथमा हुनुहुन्छ। ती हरिणहरू भने यतापट्टि हेर्छन्, रामजीपट्टि हेर्छन्, माथि शिर उठाएर आवाज दिन्छन् अनि उता पूर्व दिशातर्फ दक्षिण दिशातर्फ फर्केर आवाज दिँदै दिँदै उता दौडिन्छन्। मानौ यी दक्षिणतर्फ नै सीताजीको हरण भएको छ, उतै जानुभएको छ। यो सङ्केत हरिणहरूले गरिरहेका छन्। भगवान जाँदै हुनुहुन्थ्यो। जटायु एकदमै रगत पक्ष भएर लडिरहेका। पहिले त भगवानलाई विचार आयो कि यो गिद्धले सीतालाई मारेछ क्या? फेरि नजिकै पुगेर सोध्नुभयो। फिँच काडिरहेका छन् जटायु। राम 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 सोध्नुभयो, कसले यो दशा गरिदियो? के भयो तपाईँको? यो स्थिति कसरी भयो? दशरथजीसँगको मैत्री सबै इतिहास पनि बताए जटायुले। यसरी श्री रावणले हरण गरेर लिएर गयो। विलाप गरिरहेकी थिइन् सीता। जसरी व्यक्तिले औषधि खोज्दछ वनमा, त्यसै गरी तपाईँ खोजिरहनु भएको छ नि सीतालाई। त्यस्तै सीता तपाईँकी पत्नी मम च प्राणा, मेरी प्राण जस्ती रावणले हरण गरेर लिएर गयो। आज मेरो यो दशा भयो, हजुरलाई यो निवेदन गर्नका निमित्त मात्र मैले प्राण राखेको हुँ। यसो भन्दा भन्दै दशरथजीले प्राण त्याग गर्नुभयो भगवान श्रीरामका काखमा। यसबेला पुनः पिताजीको वियोग पश्चात आज जटायुको प्राण गएका समयमा भगवानले विलाप गर्नुभयो। आफूलाई अनाथ मान्नुभयो। मेरा पितृतुल्य यहाँ जानुभयो भनेर ब्रह्ममेध आदि गरेको संस्कार आफ्नो हातले गर्नुभयो। पिण्डदान गर्नुभयो, तर्पण गरिदिनु भयो जटायुका लागि। भगवान अब अगाडि जाँदै हुनुहुन्छ। जाँदा जाँदै कबन्ध आदि गरेका राक्षसहरूको संहारको क्रम चल्यो। त्यस पछाडि अगाडि गएर भगवान पुग्नुहुन्छ। उहाँ विराट आदि गरेका राक्षसहरूलाई भगवानले उद्धार गर्नुभयो। त्यस पछाडि भगवान उसकै सङ्केत अनुसार पुग्नुहुन्छ पम्पा सरोवर। सबरीजीका साथमा मिल्नुहुन्छ। सबरीजी अत्यन्तै आचार्य निष्ठाले युक्त भएकी हुनुहुन्थ्यो। 7 वर्षमा उहाँको विवाहको तयारी गरेका थिए। पिताले विवाहका लागि ल्याएका निरीह पशुलाई देखेर, उनीहरूको हत्या गर्ने देखेर उनी छोडेर भागेकी थिइन्। यस्तो हिंसा मेरा निमित्तमा हुनु हुँदैन भनेर मत्तङ्ग ऋषिको सेवा गरेर बसेकी। मत्तङ्ग ऋषिका शिक्षाले अत्यन्तै शिक्षित भएकी। प्राण जाने समय मत्तङ्गले भन्नुभएको थियो, रामजी आउनुहुनेछ, बस, त्यतिन्जेल तिमीले यहाँ प्रतीक्षा गर्नुपर्नेछ। गुरुका आज्ञाले सबरीजी हुनुहुन्थ्यो। सधैँ मार्ग साफ गर्नुहुन्थ्यो। राम राम भजन गरेर बसिरहनु भएको छ। अनेक प्रकारका कन्दमूल फल इत्यादि सङ्ग्रह गरेर भगवानको सेवाका लागि आज भोलि पर्सि सबै तयारी गरेर बस्नु भएको छ। भगवान उहाँ पुग्नुभयो। सबरीजी हर्षले विभोर हुनुहुन्छ। भगवानलाई बैरभोग लगाउनु भयो। सबरीजीले भगवान श्रीरामको हात समातेर सारा आश्रम घुमाउनु भयो। त्यो पम्पासर सबरीजीका मुखबाट केवल आचार्य गुणानुवाददेखि केही पनि आएका छैनन्। आचार्य अभिमान भनिन्छ हेर्नु, मोक्षका लागि सर्वोपरि उपाय, सुलभ उपाय, कर्म ज्ञान भक्ति प्रपत्ति, त्यसमाथि पनि आचार्य अभिमान। यो सरक्कै सबरीजीमा देखिन्छ। उहाँले रामजीका गुणानुवाद गर्दै गर्नु भएन। मेरा आचार्य यहाँ स्नान गर्नुहुन्थ्यो, यहाँ वस्त्र बदल्नुहुन्थ्यो, यहाँ बसेर तिलक सन्ध्या गर्नुहुन्थ्यो। मेरा आचार्यले गरेको हवन गरेको अग्नि आजसम्म सुरक्षित अग्निशाला यो हो, यहाँ बसेर प्रवचन गर्नुहुन्थ्यो। यसरी यसरी दिनहरू बित्दथे भनेर आचार्य गुणानुवाद गर्दा गर्दै सबरजी समय बिताइरहनु भएको छ। भगवान श्रीरामले गुणानुवाद सुन्नुभयो। अन्तिममा भन्नुभयो, देवी मलाई जसले ईश्वर भनेर जान्दछन् उसलाई वरदान दिनुपर्छ, माग के चाहन्छौ? सबरीले भन्नुभयो, चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दना, पादमूलं गमिष्यामि यानहं पर्यचारिषम्। हे रघुनन्दन, एउटा भिल्ल जातिमा जन्मिएकी भए पनि
हजुरका यी दिव्य दृष्टिद्वारा पावन दृष्टिद्वारा म पवित्र भएकी छु। अब म त्यो योग्य भएँ कि जहाँ मेरा आचार्य जानुभएको छ वहाँ त्यही लोकमा गएर उहाँकै चरणको सेवा गर्न म योग्य बने हजुरका दृष्टिले गर्दा। त्यस कारणले आजीवन जसको सेवा गरेँ त्यस्ता आचार्य चरणको सेवा गर्नका निमित्त म जान इच्छा गरिरहेकी छु। मलाई जाने इच्छा छ, त्यस्तो आज्ञा गरिबक्सियोस् प्रभु। जीवनभर जुन आचार्यको सेवा गरेँ म परलोकमा गए पनि उहाँकै सेवा गरौँ। पादमूलं गमिष्यामि यानहं पर्यचारिषम्। यस्तो स्थिति माग्नुभयो वरदान। सबरीजीले मोक्ष माग्नु भएन, आचार्य पद प्राप्ति, आचार्य चरणको सेवाका निमित्त म जान्छु, आज्ञा दिनुहोस्। यस्तो आचार्य निष्ठा थियो। भगवान् तथास्तु भन्नुहुन्छ। देख्दा देख्दै दिव्य विमानमा दिव्य देहका साथ भगवान्लाई प्रणाम गरेर सबरीजी वैकुण्ठतर्फको यात्रा गर्नुहुन्छ। भगवान् अब यतातिर पम्पा सरोवरका तटमा विहार गर्दै हुनुहुन्छ। सुग्रीवजी हुनुहुन्थ्यो बालीद्वारा राज्यबाट निकालिएर केही मन्त्रीहरूका साथमा हनुमानजीका साथमा त्यो माल्यवान पर्वतमा बस्नुभएको ऋष्यमुख भनिन्छ त्यो पर्वतलाई। यता हनुमानजी यसो जानुभएको थियो, हेर्दा माथिबाट अरू बानरहरू पनि थिए। तर भगवान् श्रीराम र लक्ष्मणलाई हातमा धनु लिएर हिँड्दै गरेको देखे। को हुन्, कसरी आए, अथवा बालीले पठाएको दूत पो हो कि जान्न पर्ने भयो। हनुमानजीलाई आज्ञा भयो, हनुमानजी जानुभयो। एउटा सामान्य ब्राह्मणको रूप बनाएर जानुभयो। परस्पर परिचय इत्यादि भयो। अन्तिममा हनुमानजीका यी मिठा बाणीहरू, शुद्ध बाणीहरूलाई सुनेर भगवान्ले भन्नुभयो, लक्ष्मण कृष्णं व्याकरणं नूनम् अनेन बहुधा श्रुतं बहु व्याहरतानेन न किञ्चित अपशब्दितम्। यिनका बाणी सुन्दाखेरि यिनले ऋग यजु साम आदि गरेका सारा वेद वेदाङ्गहरू अध्ययन गरेका छन्। यति लामो वार्ता गरिरहँदा पनि यिनका शब्दहरू एक पनि अशुद्ध छैन। त्यसकारण यिनले धेरै व्याकरणको अध्ययन गरेका हुनुपर्दछ। वार्ता भयो, भगवान्ले परिचय दिनुभयो। भगवान्का तर्फबाट लक्ष्मणजी बोल्नुभएको छ। उता हनुमानजीले सबै बताउनुभयो, म सुग्रीवको सचिव हुँ। यसरी यसरी सुग्रीवजी प्रतीक्षा गरेर बसिराख्नु भएको छ। जाउँ। शर्त भयो कि यता बालीको वध भगवान्ले गरिदिने, सीताजीको अन्वेषणमा सुग्रीवजीले सहायता गर्ने। बाली वध सम्पन्न भयो। त्यस पछाडि यता चार दिशामा बानरहरूलाई खटाउनु भएको छ सुग्रीवजीले। सीताजीको अन्वेषण प्रारम्भ भयो। दक्षिणतिर जाम्बवान, अङ्गद, हनुमान आदि गरेका जानुभएको छ। कहीँ कतै भेटिएन सीताजीलाई। त्यस समयमा जटायुका दाजु सम्पाति उनले समाचार दिन्छन्, यसरी यसरी लङ्कातिर लिएर गएको छ, पक्कै पनि रावणै हुनुपर्छ त्यो र सीता नै हुनुपर्छ। यसरी विलाप गर्दै गएकी छन्। जाओ, 100 कोसको समुद्र छ, त्यहाँ पार तरेर जानु। अहिले म वृद्ध भएको छु, सहयोग गर्न सक्दिनँ। जटायु मरणको खबर सुनेर सम्पाति विलाप गरेर तडपी तडपी रुन्छन्। यता हनुमानजी समुद्र नागेर जानुहुन्छ। उहाँ गएर सर्वत्र अन्वेषण गर्नुभयो। अशोक वाटिकामा सीताजी, जीर्ण शीर्ण शरीर छ, अनेक प्रकारका राक्षसी आएर तर्जन भर्जन गर्दछन्। समय समयमा रावण पनि आएर अनेक प्रकारले सताइरहेको छ आफूलाई पति मान्नका निमित्त। ती राक्षसहरू सबै भनिरहेका छन्, रावणलाई पति मान, होइन भने हामी खाइदिन्छौँ, चिथोरिदिन्छौँ, मारिदिन्छौँ। सीताजी अनेक तरहले सम्झाइरहनु भएको छ। त्रिजटाले स्वप्नदेखि रामजी लङ्का प्रवेश गरेको, लङ्का विजय भएको, रावणको दुर्दशा, ऊ गधामा चढेर दक्षिणतर्फ गएको, एक मलका खाडीमा परेर मरेको इत्यादि। यो समाचार सुनेपछि सीताजी आत्महत्या गर्न तयार हुन्थ्यो, आफूलाई सम्हाल्नुहुन्छ। हनुमानजी माथि बसेर हेरिरहनु भएको छ। त्यसबेला सारा राक्षसीहरू रोए, कराए, अब हाम्रो मृत्यु हुने भयो, हाम्रो दशा हुने भयो। त्यसबेला सीताजीले सबैलाई सम्हाल्दै भन्नुभयो, यो सपना सत्य हुँदैन। यदि सपना सत्य भएर त्यो दशा भयो, लङ्का विजय मेरा प्रभुले गर्नुभएछ भने तिमीहरू नडराओ, भवेयम शरणम हिवः, तिमीहरूको रक्षक म बन्नेछु। यति दुष्ट राक्षसीहरूलाई पनि त्यस्तो भाव माता सीताजीले व्यक्त गर्नुभयो। अब यतातिर हनुमानजी माथि वृक्षका माथिबाट रामकथा गान गर्नुहुन्छ। इक्ष्वाकु वंश राजा दशरथ, रामजी वनवास, म हनुमान
सीताजीलाई यसरी हरण गरेर लिएर आएर रावणले आदि अगाडि आउनुभयो। सीताजीका आह्वान अनुसार वार्ता भयो। यतातिर मुद्रिका प्रदान गर्नुभयो, चूडामणि लिनुभयो, सारा लङ्का दहन सम्पन्न भयो। सीताजीका आज्ञाले हनुमानजी फर्केर आउनुहुन्छ। वानर सेनामा उत्साह भयो। भगवान सुग्रीवजीका साथ अब समुद्रका तटमा पुग्नुहुन्छ। छाउनी त्यहाँ बनेको छ। यता विभीषणजीलाई निकाला गरिदियो रावणले। विभीषणजी अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो, भगवानका भक्त हुनुहुन्थ्यो। प्रदीयताम दाशरथाय मैथिली, यस्तो अन्याय नगर्नुहोस्, राम सामान्य मनुष्य हुनुहुन्न, यस्तो अन्याय नगर्नुहोस्, यी जानकीजी फिर्ता दिनुहोस्। यसो भन्दा उसले खुब अपमान गर्यो। 4 मन्त्रीका साथमा आउनुभयो विभीषणजी। लङ्का छोडेर विभीषणजीको शरणागति सम्पन्न भयो। भगवानले त्यसबेला भन्नुभयो, विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं, सुग्रीवजीले त शरणमा लिनुहुन्न भन्नुभएको थियो। भगवान श्रीरामले भन्नुभयो, यसबेला लङ्काको राजा रावण यति अपराधी जसले सीतालाई हरण गरेको छ, ऊ शरणमा आयो भने पनि म उसलाई अभयदान गर्दछु। विभीषणका के कुरा गर्दछु, यिनी शुद्ध छन्, पवित्र छन्, त्यस कारण यिनलाई शरणमा लिनुपर्दछ। विभीषणजीको शरणागति भयो। यतातिर समुद्रमा सेतुबन्धन, लङ्का प्रवेश, त्यस पछाडि गएर युद्ध प्रारम्भ हुन्छ। निकुम्भ, कुम्भ, प्रहस्त, दिकाय आदि गरेका सबैलाई वध गर्दै जानुभयो भगवान। सेनाहरूको सम्हार भयो। राक्षसी सेनाको कुम्भकर्ण, मेघनाद आदि सबैलाई वध गरेर रावणका साथमा युद्ध प्रारम्भ भयो रामको। वाल्मीकि महर्षिले बताउनुहुन्छ, राम र रावणको युद्ध कस्तो भयो भन्दा राम र रावणकै जस्तो भयो। जस्तो आकाश कस्तो छ भन्ने भने आकाश आकाशै जस्तो, अर्को उदाहरण दिने केही रहँदैन। समुद्र कस्तो छ भन्ने भने समुद्र समुद्रै जस्तो। त्यस्तै प्रकारले राम र रावणको युद्ध पनि राम र रावणकै जस्तो भयो। गगनम गगनाकारम सागर सागर उपमा राम रावणयोर युद्धम राम रावणयोरिव। राम र रावणको युद्ध राम र रावणकै जस्तो भयो। यतातिर रावण समाप्त पार्नुभयो। पत्नी मन्दोदरी आदि सबैले विलाप गर्दछन्। सबैलाई सम्झाउनुभयो भगवानले। विभीषणजीलाई राज्य अभिषेक गरियो। रावणको अन्त्येष्टि संस्कार सम्पन्न भयो। सीताजीलाई अशोक वाटिकाबाट लिएर आइयो। सीताजीको त्यो स्थिति छ। अब अग्नि परीक्षा भगवानले गराउनु भयो। केवल यो लीला मात्र थियो, लोकमा धर्मको मर्यादा सिकाउनका निमित्त। अत्यन्तै कठोर शब्द बोल्नु भएको छ त्यसबेला भगवानले, त्यो भन्न सुन्न पनि नसकिने गरी, परन्तु यो धर्म परीक्षाका निमित्त थियो। लोकलाई अपवादबाट, लोकको अपवादबाट आफूलाई रक्षा गर्नका निमित्त थियो। अग्नि परीक्षा सम्पन्न भयो। यतातिर सुग्रीव, लक्ष्मण, हनुमान आदि गरेका सबैका साथमा सीताजीलाई लिएर पुष्पक विमानबाट लङ्काबाट अयोध्याजीको प्रस्थान। भरतजीले सत्कार, अयोध्यावासीहरूले सबैले सत्कार गर्दछन्। भगवानले जटा मुण्डन गर्नुभयो। सीताजीका साथमा भगवान श्रीरामको राज्याभिषेक सम्पन्न हुन लागेको छ। चरणपादुका भरतजीले लगाइदिनु भएको छ। विभीषणजीले चामल डोलाउनु भएको छ। सुग्रीवजीले अर्को पङ्खा, हनुमानजीले सेतो छत्र उडाउनु भएको छ। यता 4 समुद्रका जलबाट भगवान श्रीरामको वशिष्ठ आदि गरेका ऋषिहरूले अभिषेक दिनुहुन्छ। यता आमाहरू पनि भगवान अयोध्यामा आइसकेपछि हर्षले विभोर भएर आफ्ना बालकहरूलाई, आफ्ना पुत्रलाई काखमा राखेर चुम्बन गर्नुहुन्छ। वात्सल्यका द्वारा आँखाबाट आँसुका धारा, त्यसै गरी स्तनबाट दुग्धधाराद्वारा सेचन गरिदिनु भयो। भगवान श्रीरामको अभिषेक भयो। जटा निर्मुच्य विधिवत कुलवृद्धै समं गुरुः अभ्यसिञ्चत यथैवेन्द्रम चतुस्सिन्धु जलादिभिः। जसरी स्वर्गका राजा इन्द्रको अभिषेक हुन्छ, उसै गरी भगवान श्रीरामको पनि अभिषेक भयो। भगवान श्रीरामको राज्यमा सर्वत्र मङ्गलै मङ्गल भयो। कसैले अकालमा मृत्यु वरण गर्नु परेन, कोही पानीमा डुबेर मरेन, कोही विष खाएर मरेको छैन, कसैलाई अग्निले जलाएको छैन, उल्टो मृत्यु भएकै छैन। प्रजाहरू सर्वत्र मङ्गलै मङ्गल, वन, नदी, पृथ्वी सबै प्रसन्न छन्। प्रजाहरू पनि प्रसन्न। आदि व्याधि आदि गरेका कुनै रोगहरू पनि छैनन्। आज भनिदिन्छन् नि राम राज्य भयो, हामीहरू राम राज्य बनाउँछौँ, त्यति सामान्य छ र? त्यो राम राज्य हुनलाई कसैलाई रोगै नै लाग्नु पर्दछ, प्रजाहरूमा कुनै प्रकारको कष्टै नहुनु पर्दछ। भगवानले यस्ता प्रकारले राज्य गरिरहनु भएको छ। एक समय प्रजाहरू कति खुसी छन् भनेर बुझ्नका निमित्त भगवान अयोध्यामा दूतहरूद्वारा
समाचार बुझ्नका निमित्त पठाउनुहुन्छ। जाँदा एउटा धोबीले आफ्नी पत्नीलाई खुब गाली गरेको छ। त्यो सुन्छन् दूतहरूले आएर भगवानलाई सुनाइदिए। उसले भन्थ्यो, नाहम बिभर्मि त्वाम दुष्टाम असतिम परवेशमगाम स्त्रीलोभी बिभ्रियात सीताम रामो नाहम भजे पुनः। म त्यस्तो राम जस्तो होइन, अर्काले लगेकी पत्नीलाई फेरि स्वीकार गर्ने। जा, म तँलाई स्वीकार गर्दिनँ। यस्तो जब कलङ्क लाग्ने भयो, भगवानले गर्भवती अवस्थामै सीताजीलाई त्याग गरिदिनु भयो। वाल्मीकि महर्षिका आश्रममा लगेर सीतालाई छोडिदिनु भयो लक्ष्मणजीले। कुश र लवको जन्म हुन्छ। सारा रामायण पढाउनु भयो ऋषि वाल्मीकिले। अनेक प्रकारको कष्ट उठाइरहनु भएको छ। एउटी राजाका महलमा जन्मिएकी सीता अब कुटो कोदालो गर्ने, समिधा खोज्ने, कन्दमूल आहार गर्ने, ती बालकहरूलाई हुर्काउने, शिक्षा दिने, यस्तो कठोर कठोर स्थितिलाई पालन गरिरहनु भएको छ। समय हुँदै गयो। अब वाल्मीकि रामायणका हिसाबले भगवानले 11,000 वर्षसम्म पृथ्वीको शासन गर्नुभयो। 10 वर्ष सहस्राणि 10 वर्ष शतानि च रामो राज्यमुपासित्वा ब्रह्मलोकं प्रयास्यति। भगवानले 11,000 वर्षमा यस राज्यको उपासना गर्नुभयो। अनेक यज्ञ गर्नुभयो। सारा भूमि सबै ऋत्विजहरूलाई, याज्ञिकहरूलाई वितरण गरिदिनुहुन्छ। यतातिर भरतजीले गन्धर्वहरूको संहार गर्नुहुन्छ। उता शत्रुघ्नले लवणासुरलाई समाप्त पारेर मथुरालाई बसाउनुभयो। यज्ञ सम्पन्न हुन्छन्। सीताजीको अभावमा पनि अर्को मूर्ति तयार गरेर अन्तिम समय थियो। वाल्मीकि महर्षिले सीताजीलाई लिएर आउनुभयो। त्यसबेला सीताजीलाई स्वीकार गर्नु भनेर भगवानसँग प्रार्थना गर्नुभयो। भगवानले मान्नु भएन। त्यसबेला जानकीजीले हात जोडेर पृथ्वी मातासँग भन्नुहुन्छ, यथाहम राघवादन्यम मनसापि न चिन्तये तथा मे माधवी देवी विवरम दातुमर्हति। यदि मनद्वारा पनि मैले भगवान श्रीरामदेखि अतिरिक्त कुनै पुरुषलाई चिताएकी छैन भने हे आमा, हे भूमि देवी, मलाई स्थान दिनुहोस् काखमा। यसो भन्ने बित्तिकै भूमि चिरा पर्नुभयो। पृथ्वी सीताजी सरक्कै त्यहाँभित्र प्रवेश गर्नुभयो। भगवानले अनेक विलाप गर्नुहुन्छ। सुखदेव स्वामीजी भन्नुहुन्छ, सीताजीका गुणलाई सम्झेर भगवान धेरै नै रुनुभयो त्यस समयमा। स्त्री पुम प्रसङ्ग एतादृक् सर्वत्र त्रासमावह अपि ईश्वराणां किमुत ग्राम्यस्य गृहचेतसः। आज ईश्वर भएका भगवान श्रीराम त आफ्ना पत्नीको वियोगमा यसरी रुँदै हुनुहुन्छ भने सामान्य विषयासक्त व्यक्तिको के स्थिति होला। यो पति र पत्नीका बीचको यो प्रसङ्ग छ नि, यो यस्तै हुन्छ। सर्वेषां सर्वत्र त्रासमावह। यतिखेर पनि यसले त्रास पैदा गर्दछ। 3 प्रकारको वियोग भयो। हेर्नु, भगवान श्री लोकाचार्य स्वामीजी श्री वचनभूषणमा माता जानकीजीका यी 3 वियोगलाई यसरी बताउनुहुन्छ। लक्ष्म्याः प्रथम विश्लेष स्वकृपा प्रकाशनार्थम। पहिलो वियोग भयो उता पञ्चवटीमा बसेका समयमा रावणले हरण गरेर लिएर गयो। यो वियोग भगवानका साथमा लक्ष्मीजीको किन भएको थियो भन्दा स्वकृपा प्रकाशनार्थम, आफूमा कृपा गुण छ भनेर प्रकाश गर्नका निमित्त। जब उहाँ जानुभयो लङ्कामा, हनुमानजी ती राक्षसीहरूले सताइरहेका थिए, त्यो सबै देख्नु भएको थियो। अन्तिममा लङ्का विजय भइसकेपछि हनुमानजी भगवानका आज्ञाले सन्देश सुनाउन जानुहुन्छ। माता, भगवानले लङ्का विजय गर्नुभयो। यो सुनाउने बेलामा उस बेला ती राक्षसीहरू दिएको कष्टलाई सम्झेर भन्नुभयो हनुमानजीले, माता आज्ञा दिनुहोस्, यिनीहरूलाई म टोकी टोकी चित्रवध गरेर मारिदिन्छु, किनभने यिनीहरूले यति दुष्ट्याइ गरेका छन्, यति कष्ट दिएका छन्। त्यसकारणले यिनीहरूलाई म मारिदिन्छु, चित्रवध गरिदिन्छु, आज्ञा दिनुहोस् भन्दा सीताजीले भन्नुभयो, पापानां वा शुभानां वा वधार्हाणां प्लवङ्गमा कार्यं करुणमार्येण न कश्चिन्नापराध्यति। व्यक्ति जोसुकै पनि पापी होस् अथवा पुण्यात्मा नै किन नहोस्, जस्ता सुकै प्रति पनि सज्जनले, ज्ञानीले करुणा गर्नुपर्दछ, दया गर्नुपर्दछ। यी राक्षसीहरूको के दशा, के दोष छ र हनुमान? आखिर रावणको खाएका थिए, रावणको आज्ञा थियो र यिनीहरू यसो गर्थे। यिनीहरूको के दोष छ? स्वतन्त्र भएर यिनीहरूले मलाई सताएका हुन् र त्यसकारण यिनीहरूलाई नमार। सीताजीले त्यस्ती दुष्ट राक्षसी जो टोक्न चिथर्न तयार थिए, 100 राक्षसीहरू, तिनीहरूमाथि कृपा वर्षा गर्नुभयो यो पहिलो वियोगद्वारा। दोस्रो वियोग भयो
गर्भवती अवस्थामा त्याग। लक्ष्मणजीले लिएर जानुभयो गङ्गाजीका तटमा वाल्मीकि आश्रममा पुगिसकेपछि लक्ष्मणजी हात जोडेर बिदा माग्न खोज्नुहुन्छ रुँदै। त्यति बेला सीताजीका पनि आँखाभरि आँसु छन्। सीताजीले भन्नुभयो लक्ष्मणजी, यदि मेरा प्रभु श्रीरामका वंशज यी गर्भमा आएको यो रघुकुलको एउटा तन्तु मेरा पतिदेवको यो एउटा नाश हो, यो गर्भमा नहुँदो हो म यही गङ्गामा फाल हानेर म प्राण त्यागिदिन्थेँ। परन्तु म त्यति स्वतन्त्र छैन, मेरा प्रभुको यो वंशलाई नष्ट गर्न सक्ने यस्तो सामर्थ्य मसँग छैन। त्यस कारणले मैले जसरी पनि बाँच्नु परेको छ भनेर भन्नुहुन्छ उस बेला। यसबाट के जानिन्छ भने यो मध्यम विश्लेषण, दोस्रो विश्लेषण सीताजीको मध्यम विश्लेषण पारतन्त्र प्रकाशनार्थम, म भगवान की अत्यन्तै परतन्त्र हुँ भन्ने यो प्रकाश गर्नकै निमित्त यो दोस्रो वियोग। तेस्रो वियोग जतिखेर पृथ्वीले स्थान दिनुभयो, जानुभयो जमिन मुनि सीताजी, त्यो चाहिँ अनन्तरम विश्लेषः अनन्यारहत्व प्रकाशनार्थम, भगवानदेखि अतिरिक्त अरू कसैकी पनि म होइन, भगवानकै योग्य हुँ भन्ने यो देखाउनका निमित्त सीताजीको तेस्रो वियोग भयो। तथा मे माधवी देवी विवरम दातुमर्हति यथा हम रागवाद अन्यम मनसापि न चिन्तये, भगवान श्रीरामदेखि अतिरिक्त मैले मनले पनि कसैलाई चिताएकी छैन भने हे आमा मलाई स्थान दिनुहोस्। पृथ्वीले स्थान दिनुभयो। यसबाट के सिद्ध भयो कि भगवानकी अत्यन्तै भगवानकै मात्र योग्य, अनन्यार्ह भगवानकै मात्र योग्य हुँ भन्ने सीताजीले देखाउनु हो। वस्तुतः यी तीन गुणहरू प्रकाश गर्नका निमित्त तीन वियोग। आज त हेर्नु भगवान अब यता 11,000 वर्षसम्म सारा पृथ्वीको पालन गर्नुभयो। अन्तिममा अयोध्यावासी सारा कीट पतङ्ग प्राणीहरू सबैलाई साथमा लिएर भगवान वैकुण्ठको यात्रा गर्नुहुन्छ, मङ्गलबाजाहरू बज्दछन्। यसरी भगवान श्रीरामको चरित्र यहाँ सुनिन्छ। यसबाट के जान्नुपर्छ भने हेर्नु, आज त अलिकति सामान्य आपत्ति आयो भने व्यक्तिले विष खाइदिन्छन्, मरिदिन्छन्। माताजीहरू कोही विष खाइदिने, अनेक प्रकारको कुचेष्टाहरू गर्ने। सीताजीको जीवनलाई हेरेर आमाहरूले बाँच्न सिक्नुपर्छ। एउटी राजाकी महलमा जन्मिएकी हुर्किएकी रानी राजकुमारी राजासँग विवाह हुन्छ, तत्कालै वनवास जानुपर्छ, गएर अनेक कष्टहरू भोग्नुपर्छ। अनि त्यहाँ दुष्ट रावणले हरण गरेर लिएर जान्छ, पतिका साथमा वियोग, वहाँ गएर यातना भोग्नुपर्छ लङ्कामा। त्यस पछाडि जसोतसो लङ्का विजय भगवानका साथमा आउनुभयो अयोध्यामा, आएर गर्भवती हुने बित्तिकै त्यो गर्भवती अवस्थामा पतिले त्याग गरिदिन्छन् जुन नारीलाई, एउटा धोबीले यसो भन्यो भन्ने बहानामा। त्यस पछाडि उहाँ बसेर ती लवकुश इत्यादिलाई जन्म दिए, उहाँ गएर कोदालो गर्ने, संविदा खोज्ने, अनेक कष्ट उठाउने एउटी रानी आश्रममा। त्यस पछाडि अन्तिममा पनि म शुद्ध छु भनेर आउँदाखेरि भगवान स्वीकार गर्नुहुन्न, उनीबाट पतिबाट वियुक्त हुनुपर्छ एउटी नारीले। सीताजीका जीवनमा जस्तो कष्ट कोही नारीका जीवनमा आएको छ र? त्यस कारणले सीताजीको कष्टलाई, त्यो जीवनलाई हेरेर आमाहरूले बाँच्न सिक्नुपर्छ। भगवान श्रीरामको जीवनलाई हेरेर पिताहरूले, लक्ष्मण भरत इत्यादिका जीवनलाई हेरेर व्यक्तिले आफू जिउन सिक्नुपर्छ। एउटा राजाको छोरो वनमा जानु, भालु बाँदर इत्यादिसँग मितरी लगाउनु, उनीहरूका साथमा लाग्नु, राक्षससँग लडाइँ गर्नु, जहिले तहिले पत्नीका साथ वियोग भएर रहनु, पिताजीको वियोग आफ्ना कारणले हुनु, यस्तो जीवन भगवान श्रीरामको। त्यस कारणले भगवानका जीवनचर्यालाई देखेर पिताहरूले पनि हरेस खाना हुन्न, कहिले जीवनमा आपत्ति आइलाग्छ, कति कष्टहरू आउँछन्, परन्तु बाँच्न पर्दछ। यो भगवान श्रीरामको अत्यन्तै उदार चरित्र, मर्यादाको पाठ भगवानले सिकाउनु भएको छ। आदर्श चरित्र हेर्नु, एक एक पात्रहरू रामायणका यी सबै पात्रका जीवनचर्यालाई हेर्ने हो भने, चरित्रलाई हेर्ने हो भने व्यक्तिले धेरै पाठ सिक्दछ, आदर्शको पाठ सिक्दछ। भ्रातृत्व, त्यसै गरी पितृत्व, कसरी पिताजीका साथमा, गुरुहरूका साथमा, प्रजाका साथमा, दाजुभाइका साथमा कसरी बर्ताव गर्ने, यी आदि कुराहरू सबै यहाँ जान्न सकिन्छ। यस्तो मङ्गलमय चरित्र सुनाउनु भयो। भगवानका कुशबाट पुत्र कुश, उनका पुत्र अतिथि निषद पुण्डरीक सिंहधनमा, अन्तिममा यो वंश गएर सुमित्र नाम गरेका राजामा गएर टुङ्गिन्छ। इक्ष्वाकु वंशका अन्तिम राजा भनेकै सुमित्र हुनुभयो। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन इक्ष्वाकुका अर्का पुत्र हुनुहुन्थ्यो निमि महाराज। एक समय निमिलाई यज्ञ गर्ने इच्छा भयो।
वशिष्ठ ऋषिसँग गएर प्रार्थना गर्नुभयो, गुरुदेव मलाई यो यज्ञ सम्पन्न गराइदिनु हजुरले। वशिष्ठ ऋषि उस बेला कुनै कार्यमा लाग्नु भएको थियो, देवराज इन्द्रको यज्ञमा। उहाँले भन्नु, ठिकै छ महाराज, इन्द्रको यज्ञ सम्पन्न गरेर आउँछु, आएर तपाईँको यज्ञ पूर्ण गरिदिन्छु। यतातिर महाराज निमिले विचार गर्नुभयो, यो शरीर त अनित्य छ, कहिले शरीर छुट्दछ, ठेगान छैन। त्यसो हुनाले आफूले सङ्कल्प गरे अरू नै आचार्यहरूलाई आचार्य बनाएर यज्ञ सम्पन्न गर्नुभयो। पछि वशिष्ठ ऋषि आउनुभयो, थाहा पाउनुभयो कि निमिले अरूलाई नै गुरु बनाएर यज्ञ सम्पन्न गर्नुभयो। यो थाहा पाउने बित्तिकै वशिष्ठले श्राप दिनुभयो, तेरो देह पतन भइजाओस्। शरीर अनाहकमा यस प्रकारको श्राप गुरुले दिनुभयो। प्रार्थना गर्दै हुनुहुन्थ्यो, गुरुदेव हजुरको विलम्ब सम्झेर मैले यो शरीर कहिले छुट्ने हो, ठेगान छैन, त्यसो हुनाले मैले गरेको हुँ, क्षमा होस्। परन्तु ऋषिले यसरी श्राप दिइसकेपछि निमिलाई पनि अत्यधिक क्रोध भयो। गुरुलाई पनि श्राप दिनुभयो निमिले, तपाईँ लोभी हुनुहुन्छ, लोभवसात तपाईँ धर्मको अनादर गर्दै हुन्छ, अरूले गरेका कार्यलाई तपाईँ मानिरहनु भएको छैन। त्यसो हुनाले तपाईँको पनि देह पतन भइजाओस्, शरीर जाओस्। यस प्रकारले पुनः श्राप दिनुभयो निमिले पनि। यता निमीको शरीर पतित भयो, देवताहरूले आशीर्वाद दिन्छन्, शरीर बिना पनि जीवन यापन गर्न सक्ने सामर्थ्य। जसरी यो आँखाको पलक गिर्ने हुन्छ नि, बन्द हुने हुन्छ, खुल्ने हुन्छ, यस प्रकारले त्यो आँखाका पलकमा आएर बस्नुभयो, त्यहीँ बस्नुभएको छ। यतापट्टि उहाँको शरीरलाई मन्थन गरेर त्यहाँबाट जनकको उत्पत्ति हुन्छ। विदेह शरीर बिनाबाट नभएका शरीर, त्यसबाट यतातिर शरीर पतित होस् भनेर श्राप भइसके पछाडि अनि निमीको शरीर मन्थन भएको हुनाले त्यहाँबाट प्रकट भएका सबै जनक वंशीहरूलाई विदेह भनेर यसरी सम्बोधन गरिन्छ। विदेहका वंश, यो वंश अगाडि गएर धेरै विस्तृत भएर गयो। उतापट्टि निमीको श्राप अनुसार वशिष्ठ ऋषि पनि, उहाँको पनि देह पतन हुन्छ। मित्रा, वरुण र उर्वशीबाट वशिष्ठको दोस्रो जन्म हुन्छ। उर्वशीलाई देखिसकेपछि मित्रा वरुणको वीर्यस्खलन हुन्छ। त्यो एक घडामा जम्मा भएर 2 अगस्त्य र वशिष्ठ उहाँहरूको दोस्रो जन्म हुन्छ। त्यस कारणले कुम्भयोनि यस प्रकारको पनि नाम छ। यस प्रकारले यो वंश पनि धेरै विस्तृत भएर गयो। यसरी यहाँसम्म तपाईँलाई संक्षेपमा सूर्यवंशी राजाहरूको चरित्रलाई मैले बताएँ भनेर सुखदेव स्वामीजीले राजर्षि परीक्षितजीलाई बताउनु भयो। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण